हेलो नमस्कार, म मनिषा रिजाल, हाम्रो यो साइनो सिरियलको मुना। म चाहिँ हेलो हेलो नमस्ते, म रन्जु खड्का, यो साइनो सिरियलको चाहिँ म चण्डिका। ए म पनि छु है। हेलो हेलो नमस्कार, म महेश थापा, यो साइनो सिरियलको चाहिँ एउटा चङ्खेको भूमिका निर्वाह गरेको छु। उता चाहिँ हाम्रो खाजा आउँदैछ, ऊ तपाईँको यो सिरियलको भनिदिनुहोस्। नमस्कार नमस्कार सबैलाई, बाई बाई। ल नमस्कार भन्दा नि बाई भन्दा तिमी पनि आऊ यहाँ। हाम्रो उहाँ नयाँ आर्टिस्ट पनि आउनु भएको छ। हाम्रो उहाँ जेनिसा मगरजी बोल्नु भएको है। तपाईँ चाहिँ केही नबोल्नु। नमस्कार, मेरो नाम झन् बिस्ने है, बिस्ने असली नाम। असली नाम त मेरो फेरि होइन, शङ्कर सिजाली मगर हो हजुर। म सिनमा देखाउने सिनमा देखाउने किन हाम्रो चाहिँ यो सिनमा उहाँले राम्री केटी भेटेर ल्याउनु भएको छ, अनि खाजा खुवाउनलाई सिनमा यो चाहिन्छ। सिनमा सहित हाम्रो खाजा पनि आज चाउचाउ हो। हाम्रो उहाँ जेनिसा मगर हुनुहुन्छ, नयाँ आर्टिस्ट। उहाँले हाम्रो यो चङ्खेको रोलमा उहाँले मलाई पुरा साथ दिनुभएको छ। अनि हाम्रो यो सिरियल चाहिँ 9 भाग खिच्दैछौँ है अहिले हामीले। अनि यो सिरियल सकिसकेपछि हामी सर्ट मुभी पनि एउटा खिच्दैछौँ। हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि रन्जु खड्काको च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला है। कमेन्ट चाहिँ नगर्नु होला है। चैनल अनि मेरो च्यानलको नाम चाहिँ मनिषा रिजाल ब्लग्स छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम पनि अनि म मेरो दाई उहाँ हुनुहुन्छ होइन, उहाँले झन् बुढी मात्र थुपार्ने के, जतिवटा पनि ल्याए मतलबै छैन कि, एकदम ल्याउनै पाउने, ल्याउनै जान्छ त्यस्तो गर्ने उहाँ त। मेरो भाइ नै हो फेरि, छोराछोरी पाल्नु पर्ने मैले, हेर्नु त। म चाहिँ उहाँकै छोरी हो, तर अब कुन आमाको, मेरो आमाको थाहा छैन, उहाँलाई थाहा होला। तिमी त पाँचवटी आमाको छोरी हो नि, तिम्रो मम्मी पाँचवटा भागमा पर्छ। चोरचोरी कगजको ल्याएर पौडाहरू यो घर ल्याएर थुपारेर अरे है। तपाईँ छ तपाईँ देउरानीको, अनि कालमा हेर्नु यो कगजको छोरछोरी बोकेर आएर। उहाँ चाहिँ मेरो बाबा, उहाँ चाहिँ मेरो काकी। बाबाको नाम मात्रै हो, मेरो जन्म बुवा उहाँ भए पनि कर्म बुवा उहाँ हुनुहुन्छ। मलाई उहाँले पालिराख्नु भएको छ सिरियलमा, र उहाँ चाहिँ चोथाले नामै चण्डिका हो। उहाँले मलाई देख्न सक्नुहुन्न, उहाँले जे जस्तो भए पनि चुप लागेर बस्छ। दुई छाक भात खान तिम्रो बाउले फेरि अर्की कुन्ची बोकेर आइसकेको छ, कति दिनसम्म झुलेर बस्ने हो कुन्नी। हामीलाई शङ्का लाग्दैछ उहाँ नै हो भन्ने, तर अब शङ्कामा मात्रै सीमित छ। शङ्का मात्र होइन कि, पक्कै हो, केटी देख्नै हुँदैन, आँखा तन्किहाल्छ, गाह्रो छ। हो र मलाई त मेरो छोराछोरीको, मेरो दाइको छोराछोरी पाल्दै ठिक छ, आफू त पऱ्यो सोझ, दायाँ बायाँमा हेर्दिन, सोझ भनेर हिँड्छु। मेरो दाई जस्तो हो, यस्तो हाम्रोतिर चाहिँ यस्तो सिधालाई सोझ भन्छ, हाम्रो काकीतिर चाहिँ यस्तो बाङ्गोलाई सोझ भन्दा रहेछ। बाई, हाम्रो ब्लग चाहिँ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, अनि हाम्रो सिरियल साइनो सिरियललाई धेरै माया गरिदिनु होला। अझै पनि गरिराख्नु भएको छ। हाम्रो च्यानलको नाम चाहिँ हाम्रो नाटकबाट आउँछ, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि मेरो अभिनय कस्तो लाग्छ, उहाँको अभिनय कस्तो लाग्छ, र उहाँको अभिनय कस्तो लाग्छ, सबैको अभिनय कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। बाई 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 बाई।